नमस्कार दर्शकबिन, कार्यक्रम ज्ञानको संसारमा सदाजी बिहीबार ज्ञानका कुरा लिएर उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्ता अर्पित। वर्तमान आधुनिक समयमा दिनानुदिन व्यवहार गरिने विनिमयको मुख्य साधनको रूपमा प्रयोग गरिने कागजको नोटको बारेमा तयार गरिएको सामग्री आजको अङ्कमा हामी हेर्नेछौँ। साथीहरू, ढिला नगरिकन अब हेरौँ कागजको नोटको इतिहास, वर्तमान र यसका किसिमबारे तयार गरिएको यो सामग्री। प्रत्येक क्षेत्रमा नोटको आवश्यकता छ, किनभने हाम्रो अहिले देश विकासशील राष्ट्रमा रहेको अवस्थामा हामीले नोट विगतमा बाटर सिस्टमबाट हामी नोटमा हामी प्रतिस्थापन भइसकेका छौँ र अझ हामी एटिएम कार्डको रूपमा प्रत्येक क्षेत्रमा अब यो चलन चल्तीमा ल्याउन सकिरहेको अवस्था सबै ठाउँमा छैन। यस स्थितिमा नोट नै अहिले जताततै हामीले नोट नभई चाहिँ कुनै पनि काम गर्न सक्ने अवस्था छैन। अब नयाँ नोट चाहिँ अब हाम्रो देशको संस्कृतिको हिसाबले टिका लगाउनको लागि अब नयाँ नोट डिमान्ड गरिन्छ भने हामी राष्ट्र ब्याङ्कले नोट आपूर्ति गर्ने संस्थाले चाहिँ अब नोट दिनुपर्ने कर्तव्य पनि हुन्छ। मैलो हुने अथवा त्यसमा टिका सिका रातो लाग्ने, कहिले पहेँलो लाग्ने, तिहारमा अब त्यही नोटलाई अब विभिन्न अब खानेकुराहरूदेखि लिएर त्यसको तेलदेखि लिएर अब विभिन्न चिजहरू त्यसमा लागेर पनि आउने गर्छ। भनेको मतलब अब जुन अब सानो नोट एक वर्ष टिक्छ भने त्यतिखेरको अवस्थामा त्यो नोट कहिले कहिले केही महिनामै पनि अब हामीले चलन चल्तीमा ल्याउन नसक्ने अवस्था पनि रहन्छ।
विकास र हाम्रो जीवनमा आइलाग्ने कुनै पनि काम सम्पन्न गर्न सक्दैनौ भन्दा पनि हुन्छ। आजको एपिसोडमा हामीले कारोबार गर्दा विशेष ख्याल गर्नुपर्छ भन्ने कुरा पनि हामीले सिकेका छौँ। मित्रहरू, आजको अङ्क यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता फेरि अर्को नयाँ विषयको साथमा उपस्थित हुनेछु। तबसम्म बिदा हुन चाहन्छु। नमस्कार।